हे एभ्रिवान, इट्स गुड टु सी यु अगेन। आज हामीले तपाईले त्रिभुवन विश्वविद्यालय लिने बिएलएलबी इन्ट्रान्स एक्जामिनेसन दिँदै गर्दाखेरि आफूले पढ्न छुटाउनै नहुने संविधानका मूल आर्टिकलको बारेमा चर्चा गर्न गइरहेका छौँ। संविधानका आर्टिकल्स हाम्रा लागि सब्जेक्टिभ इक्जाममा, अब्जेक्टिभ इक्जाममा र क्रिएटिभ इक्जाममा तीनटै पार्टको लागि हाम्रा लागि धेरै महत्त्वपूर्ण पाटो हो। त्यसकारण कसरी सोध्छ भनेर तपाईले यो स्क्रिनमा हेर्नुभयो भने 20 मार्क्समा मैले तपाईलाई स्क्रिनमा देखाएको छु। यो संविधान राज्यको मूल कानुन हो किन भन्ने खालका क्वेशन्सहरुमा पनि तपाईले संविधानका मूल आर्टिकल्सहरु जान्नुपर्ने हुन्छ। त्यसैगरी 10 मार्क्सको क्वेशनमा तपाईलाई सोधियो भने संविधानका विशेषताहरु के छन् जस्ता क्वेशनहरु सोध्छ। त्यसमा पनि तपाईले संविधान भित्रका मूल आर्टिकल्सहरु थाहा पाउनुभयो भने त्यसले तपाईको मार्क्स एड गर्न त्यसले मद्दत पुर्याउँछ। र अब्जेक्टिभ क्वेशनमा त तपाईलाई त्यो नजानिकन हुँदैन कि महत्त्वपूर्ण आर्टिकल्सहरु छन् जुन तपाईले जान्नै पर्ने हुन्छ। अब हामी त्यसो भए त्यसका बारेमा चर्चा गरौँ है त। के आर्टिकल छन्? सबै थोक पढ्नु पर्दैन संविधानमा, तर केही यस्ता आर्टिकल्सहरु छन् जुन मैले तपाईलाई भन्छु आज भन्दा अगाडि सोधिएका इक्जामको प्याटर्नमा र त्यसपछि सम्भावित इक्जाम आउने इक्जाममा सोध्ने खालका एकदम महत्त्वपूर्ण आर्टिकल्सहरु म चर्चा गर्छु। जस्तो पहिलो कुरा तपाईले के थाहा पाउनुस् भन्दाखेरि संविधानको फ्रेमवर्क भित्र रहेर यो चाहिँ कति आर्टिकल छन्, कति भाग छन् र कति शेड्युल छन् भन्ने कुरा तपाईलाई यो सामान्य कुरा हो। 35 वटा भाग छन्, 308 वटा आर्टिकल छन् र 9 वटा शेड्युल छन् भन्ने कुरा तपाईलाई यो महत्त्वपूर्ण तरिकाले अब्जेक्टिभमा सोध्छ। त्यसैगरी संविधानको प्रिन्सिपल्सको बारेमा पनि थोरै जान्नुभयो भने तपाईलाई सजिलो हुन्छ। कुनै पनि सब्जेक्टिभ क्वेशन सल्भ गर्दै गर्दा हाम्रो संविधान मूल कानुन हो भन्ने जस्ता विषयहरु सब्जेक्टिभ विषयहरु सल्भ गर्दै गर्दा कन्स्टिट्युसनल प्रिन्सिपल्सको बारेमा जान्नुभयो भने तपाईलाई त्यो सजिलो हुन्छ। त्यसो भए के हुन् त कन्स्टिट्युसनल प्रिन्सिपल भन्ने कुरा सजिलो तपाईको त्यो प्रिएम्बलमा हेर्नुभयो भने हाम्रा कन्स्टिट्युसनका प्रिन्सिपल्सहरु लगभग यो प्रिएम्बलमा राखिदिएको छ र तपाईले त्यो प्रिएम्बल तपाईका लागि दुईटा तरिकाले इम्पोर्टेन्ट छ। एउटा अब्जेक्टिभ क्वेशनका लागि पनि इम्पोर्टेन्ट छ हैन, किन भन्दाखेरि यहाँ तपाईले पहिलो लाइन हेर्नुभयो भने प्रिएम्बलको वी द सभरेन पिपल अफ नेपाल भन्नेबाट हाम्रो संविधान सुरु हुन्छ। त्यसो भए नेपालको संविधान कुन वर्डबाट सुरु हुन्छ भनेर पनि सोध्छ इक्जाममा यो अब्जेक्टिभमा। र सँगसँगै सभरेनिटी अफ नेपाल इज भेस्टेड अन भनेर तपाईलाई सोधिरहेको हुन्छ, त्यहाँ चाहिँ नेप्लिज पिपल भन्नु पर्यो। त्यसका लागि यो फर्स्ट लाइन धेरै इम्पोर्टेन्ट भयो। त्यसैगरी तपाईले तल जानुभयो भने प्रिएम्बलमा जस्तो नेपाल कस्तो खालको कन्ट्री हो, मल्टिलिङ्गुअल, मल्टिरिलिजियस, मल्टिकल्चरल भन्ने कुरा चाहिँ हाम्रो संविधानको प्रिएम्बलमै राखिएको छ। त्यसैगरी नेपालमा कस्तो खालको इलेक्सन सिस्टम छ भनेर प्रोपोर्सनल, इन्क्लुजिभ अथवा पार्टिसिपेटरी अथवा चाहिँ हैन प्रोस्पेरिटी त्यो मिट गर्ने खालका चाहिँ हाम्रा केही प्रिन्सिपल्सहरु छन् भनेर प्रिएम्बलमा राखिएका छन्। त्यस सँगसँगै जस्तो सोशलिजम ओरिएन्टेड कन्ट्री हो नेपाल, एकदम डेमोक्रेटिक सिस्टम अफ गभर्नेन्स नेपालमा छ र फुल फ्रिडम अफ प्रेस छ, इन्डिपेन्डेन्ट, इम्पार्शियल एन्ड कम्पिटेन्ट जुडिसियरी छ, कन्सेप्ट अफ रुल अफ ल पनि एप्लाई भइरहेको छ। यी विषयहरु तपाईका लागि नेपालमा नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट छ कि छैन, नेपालमा रुल अफ ल छ कि छैन भन्ने क्वेशन सोधिरहँदाखेरि हाम्रो कन्स्टिट्युसनको प्रिएम्बलले यी कुरा इन्स्योर गरेको छ भनेर तपाईले लेख्दाखेरि चाहिँ चाहे तपाई क्रिएटिभ क्वेशन सोध्दाखेरि लेख्नुस् चाहे सब्जेक्टिभ सोध्दाखेरि लेख्नुस्, त्यहाँ चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। र अन्तिम लाइनमा हेर्नुभयो भने नेपालको संविधान कन्स्टिट्युन्ट एसेम्ब्लीबाट जारी गरिएको, संविधान सभाबाट जारी गरिएको भन्ने कुरा लेखिएको छ। तपाईलाई अब्जेक्टिभमा सोध्छ नेपालको संविधान कसले जारी गरेको भनेर, त्यस बेलामा चाहिँ तपाईले कन्स्टिट्युन्ट एसेम्ब्ली, संविधान सभा भनेर भन्नु पर्यो। यो हाम्रो संविधानको प्रिएम्बलमै छ। त्यसैगरी तपाई पार्ट 1 मा जानुभयो, प्रिलिमिनरीमा जानुभयो भने आर्टिकल 1 तपाईका लागि धेरै महत्त्वपूर्ण आर्टिकल हो, किन भन्दाखेरि कन्स्टिट्युसन फन्डामेन्टल ल अफ ल्यान्ड हो भन्ने कुरा यो संविधानमा बोलिएको छ। र तपाईले कुनै पनि क्वेशन जस्तो कन्स्टिट्युसन फन्डामेन्टल ल अफ ल्यान्ड हो एक्सप्लेन भनेर सोधिरहेको हुन्छ 10 मार्क्समा, अनि त्यो बेलामा त आर्टिकल 1 कोड गर्नु पर्यो नि त, त्यसका लागि आर्टिकल 1। त्यसैगरी नेपालको सभरेनिटी र स्टेट पावर नेप्लिज पिपलमा भेस्टेड भएको छ भन्ने व्यवस्था गरिएको आर्टिकल 2 त्यो पनि ज्यादै महत्त्वपूर्ण छ। तपाईलाई अब्जेक्टिभमा सोध्छ नेपालको सभरेन पावर कसमा भेस्टेड छ भनेर, त्यो बेलामा सभरेनिटीमा के अरे नेप्लिज पिपलमा छ नेपालको सभरेन पावर भेस्टेड भनेर यो आर्टिकल 2 मा व्यवस्था छ। त्यसैगरी आर्टिकल 4 तपाईका लागि अर्को एकदम इम्पोर्टेन्ट आर्टिकल, जहाँ चाहिँ नेपाल कस्तो खालको स्टेट हो भनेर, जहाँ चाहिँ लेखिएको छ इन्डिपेन्डेन्ट, इन्डिभिजिबल, सभरेन, सेक्युलर, इन्क्लुजिभ, डेमोक्रेटिक, सोशलिजम ओरिएन्टेड, फेडरल डेमोक्रेटिक, रिपब्लिकन स्टेट भनेर। नेपाल रिपब्लिकन स्टेट हो भनेर चाहिँ कतिमा लेखिएको छ आर्टिकल भनेर सोध्छ, नेपाल सेक्युलर स्टेट हो भनेर आर्टिकल कतिमा लेखिएको छ भनेर सोध्छ, त्यसका लागि आर्टिकल 4 तपाईले सम्झिनै पर्ने। त्यसैगरी आर्टिकल 5 मा जानुभयो भने नेशनल इन्ट्रेस्ट, हाम्रा राज्यका चाहिँ हित के हुन् भन्ने कुरा चाहिँ योमा लेखिएको छ। कतिवटा हित छन् भन्दाखेरि 9 वटा इन्ट्रेस्टहरु छन् है, नेपालको राज्यका 9 वटा नेशनल इन्ट्रेस्ट छन्, जसमा चाहिँ अब फ्रिडम, सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, नेशनलिटी लगायतका कुराहरू उल्लेख गरिएका छन्, त्यो तपाईले हेर्नु होला। त्यसैगरी आर्टिकल 9 मा जानुभयो तपाईले काउ एज अ नेशनल एनिमल भनेर त्यहाँ उल्लेख गरिएको छ, नेपालको राष्ट्रिय जनावर गाई हो। अब यो कुरा कहाँ गएर जोडिन्छ भन्दाखेरि तपाईलाई व्हाट इज कस्टम, हाउ कस्टम इज रिगार्डेड एज ल इन नेपाल भन्ने खालका चाहिँ क्वेशन सोधियो भने 10 मार्क्समा तपाईले यो आर्टिकल 9 मा चाहिँ गाउ नेशनल एनिमल हो भन्ने कुराले उल्लेख जुन गरिएको छ, यसले चाहिँ नेपालमा कस्टमरी ल कसरी प्रयोग भइरहेको छ संविधानमा भन्ने कुरा पनि क्लियर हुन्छ। त्यसैगरी तपाई पार्ट 2 मा जानुभयो, अब सिटिजनशिपमा जानुभयो भने सिटिजनशिपमा आर्टिकल 10 मा एउटा सिंगल फेडरल सिटिजनशिप विथ प्रोभिन्सियल आइडेन्टिटीको व्यवस्था गरिएको छ। यो व्यवस्था आर्टिकल कतिमा छ भनेर सोध्न पनि सक्छ क्या, त्यो हुँदाखेरि आर्टिकल 10 को 2 यो चाहिँ नयाँ व्यवस्था पनि हो। नेपालको
सिटिजनसिप सम्बन्धी व्यवस्थामा तपाईँले फिचर्स लेख भनेर भन्यो भने त सिटिजनसिप सम्बन्धी फिचर्स लेख्दाखेरि सिंगल फेडरल सिटिजनसिप विथ प्रोभिन्सियल आइडेन्टिटी यसको फिचर्स हो जुन आर्टिकल 10 को सब आर्टिकल 2 मा गरिएको छ। त्यसरी आर्टिकल 11 मा नेपालको नागरिक को हो भन्ने कुरा गरिएको छ, जसमा चाहिँ सब आर्टिकल 2 मा सिटिजन बाई डिसेन्ट, सब आर्टिकल 3 मा सिटिजन बाई बर्थ, सब आर्टिकल 6 मा नेचुरलाइज सिटिजनसिप र 9 मा सब आर्टिकल 9 मा अनरोल्ड सिटिजनसिप र अर्को आर्टिकल 14 मा एनआरएन सिटिजनसिप, यसरी 5 प्रकारका सिटिजनसिप चाहिँ नेपालको संविधानले व्यवस्था गरेको छ भनेर एकचोटि फेरि कति प्रकारका सिटिजनसिपको व्यवस्था गरेको छ नेपालको संविधानले 5 प्रकारका के हुन्? सिटिजनसिप बाई डिसेन्ट, बर्थ, नेचुरलाइज्ड, अर्को अनरोल्ड सिटिजनसिप र एनआरएन सिटिजनसिप। तपाईँलाई यो सोध्न सक्छ कतिवटा सिटिजनसिपको व्यवस्था छ भनेर, त्यो तपाईँले हेर्नुभयो हुन्छ, यो संविधानमा लेखिएको छ। त्यसै गरी तपाईँले पार्ट 3 मा जानुभयो भने फन्डामेन्टल राइट्सको व्यवस्था छ, जहाँ चाहिँ आर्टिकल 16 बाट आर्टिकल 46 सम्म 31 वटा फन्डामेन्टल राइट्सको व्यवस्था गरिएको छ र त्यहाँभित्र तपाईँले हरेक आर्टिकल्सको बारे पनि मजाले पढ्नुहोस्, कुन धारामा कुन आर्टिकलमा कुन तपाईँलाई हक दिएको छ भनेर आर्टिकल 16 देखि 46 सम्म सबै तपाईँलाई याद हुनुपर्छ। किन भन्दाखेरि त्यो सब्जेक्टिभको लागि पनि एकदम इम्पोर्टेन्ट हो र अब्जेक्टिभमा पनि, जस्तो आर्टिकल 27 मा के छ भनेर सोध्छ, आर्टिकल 25 मा के छ, अथवा राइट टु प्रपर्टी आर्टिकल कतिमा व्यवस्था गरिएको छ भनेर सोध्छ। त्यसरी त्यो हिसाबले चाहिँ तपाईँले यो फन्डामेन्टल राइट्स चाहिँ एकदम मसिनो ढङ्गले तपाईँले पढ्नुहोस्। त्यसै गरी अब पार्ट 4 मा जानुभयो भने डाइरेक्टिभ प्रिन्सिपल एन्ड स्टेट पोलिसिजमा जानुभयो भने त्यहाँभित्र हाम्रो लागि के इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँभित्र जेनरली यो जुन फेडरलिजम नेपालमा कतिको एडभान्टेज छ, डिसएडभान्टेज छ, अथवा फेडरल व्यवस्था जुन छ त्यसले कतिको चाहिँ पिपल्सको निड फुलफिल गर्न सकेको छ भन्ने व्यवस्थाको बारेमा तपाईँले कुरा गर्दाखेरि त्यो क्रिएटिभमा सोच्छ त्यस्तो क्वेसन। त्यसमा चाहिँ नेपालमा फेडरलिजमलाई इन्स्टिट्युसनलाइज गर्ने एउटा प्रोभिजन भनेको डाइरेक्टिभ प्रिन्सिपल एन्ड स्टेट पोलिसिज हो। त्यसको तपाईँले आर्टिकल 50 मा हेर्नुभयो भने कोअपरेटिभ फेडरलिजम एन्ड इन्कर्पोरेटिङ द प्रिन्सिपल्स अफ प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेर आर्टिकल 50 को 1 मा बोलेको छ। त्यसले चाहिँ नेपालमा फेडरलिजमलाई संस्थागत गरिएको छ, एज अ त्यो रिस्ट्रक्चरिङ अफ द स्टेटको रूपमा चाहिँ फेडरलिजम संस्थागत भएको छ भन्ने कुरा यसले बोल्छ। त्यसै गरी तपाईँले आर्टिकल 51 मा जानुभयो भने पोलिसिज अफ द स्टेटको बारेमा लेखिएको छ। त्यो पोलिसिजमा चाहिँ नेपालमा एउटा कोअपरेटिभ रिलेसन्स बिट्विन द फेडरल युनिट्स, नेपालको फेडरल युनिट्सको बीच विभिन्न निकायहरूसँग चाहिँ एउटा कोअपरेटिभ रिलेसन मेन्टेन हुनुपर्छ भन्ने कुरा गरिएको छ। त्यसले के एम्फसाइज गर्छ भन्दा फेडरलिजमलाई नेपालको संविधानको डाइरेक्टिभ प्रिन्सिपल्स एन्ड स्टेट पोलिसिजले क्लियरली उल्लेख गरेको छ भन्ने कुरा त्यहाँ त्यसले जस्टिफाई गर्छ। त्यो तपाईँले फेडरलिजम सम्बन्धी क्वेसन आयो भने यो तपाईँले उल्लेख गर्नु होला। त्यसै गरी आर्टिकल 55 मा जानुभयो भने क्वेसन नट टु बी रेज्ड इन कोर्ट हो। यसले के व्यवस्था गरेको छ भन्दाखेरि फन्डामेन्टल राइट्समा गरिएका सबै व्यवस्थाहरू अदालतमा गएर क्वेसन गर्न मिल्छ यदि ती फुलफिल भएनन् भने। तर डाइरेक्टिभ प्रिन्सिपल्समा गरिएका तपाईँका सोसियल इकोनोमिक राइट्सहरू चाहिँ तपाईँले सिधै अदालतमा गएर क्वेसन गर्न मिल्दैन। त्यो कुरा कहाँ लेखिएको छ? नेपालको संविधानको धारा 55 मा लेखिएको छ भन्ने कुरा तपाईँले थाहा हुनु पर्यो। यो पछि तपाईँहरूलाई यो अब्जेक्टमा सोध्न सक्छ है। त्यसै गरी तपाईँ अर्को पार्ट 5 मा जानुभयो भने स्ट्रक्चर अफ द स्टेट एन्ड डिस्ट्रिब्युसन अफ स्टेट पावर भनेर राज्यको चाहिँ संरचनाको बारेमा यहाँ व्यवस्था गरिएको छ, जसमा चाहिँ स्ट्रक्चर कस्तो हुन्छ त भन्ने कुरा चाहिँ नेपाल 3 तहमा विभाजित भएको छ। नेपालको स्ट्रक्चर भनेर तपाईँले फेडरेसन, प्रोभिन्स र लोकल लेभलमा भन्ने कुरा यो आर्टिकल 56 ले व्यवस्था गरेको छ। त्यसै गरी आर्टिकल 58 मा चाहिँ रेजिड्युरी पावर, जुन चाहिँ संविधानमा यो सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले तीनटै सरकारले गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ पछाडि सेड्युलमा मेन्सन गरेको छ। तर कुनै व्यवस्था चाहिँ यस्ता छन् जुन चाहिँ कुन सरकारले गर्ने भनेर संविधानमा मेन्सन नभएको हुनसक्छ। त्यस्तो व्यवस्था चाहिँ कसले एक्सर्साइज गर्छ नेपालमा, कसले प्रयोग गर्छ भन्दाखेरि कसले प्रयोग गर्छ त्यसलाई हामी रेजिड्युरी पावर भन्छौँ। त्यो चाहिँ फेडरेसनले, त्यो चाहिँ केन्द्रको सरकारले प्रयोग गर्छ भन्ने कुरा कहाँ लेखेको छ? संविधानको धारा 58 मा रेजिड्युरी पावर भनेर लेखेको छ। त्यो पनि तपाईँले याद गरिराख्नुहोस्, त्यो पनि तपाईँको लागि एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी पार्ट 6 मा जानुभयो भने प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट सम्बन्धी व्यवस्था छ। प्रेसिडेन्ट एन्ड भाइस प्रेसिडेन्ट सम्बन्धी व्यवस्थामा आर्टिकल 61 मा जानुभयो भने नेपालको प्रेसिडेन्ट चाहिँ हेड अफ स्टेट हो भन्ने कुरा व्यवस्था गरेको छ। तपाईँलाई सोध्छ हु इज द हेड अफ स्टेट अफ नेपाल भनेर सोध्छ। तपाईँले तल प्रेसिडेन्ट भन्ने अप्सन दिन्छ, प्राइम मिनिस्टर भन्ने देला, अर्को देला, चिफ जस्टिस भन्ने देला, के देला होइन। तर यहाँ चाहिँ आन्सर के हुन्छ? यहाँ चाहिँ प्रेसिडेन्ट हुन्छ, हेड अफ स्टेट। त्यो व्यवस्था कहाँ गरेको छ? नेपालको संविधानको धारा 61 मा गरिएको छ। त्यसै गरी राज्यमा चाहिँ यो संविधानलाई प्रोटेक्ट गर्ने र त्यसबाट अभोइड गर्ने चाहिँ कुन निकायको कर्तव्य हो भन्ने कुरा चाहिँ तपाईँलाई सोध्छ। हु इज द प्रोटेक्टर अफ कन्स्टिट्युसन नेपाल भनेर सोध्छ। त्यो बेलामा तपाईँको आन्सर के हुनुपर्छ? प्रेसिडेन्ट हुनुपर्छ। त्यो कुरा कहाँ व्यवस्था गरेको छ? आर्टिकल 61 मा व्यवस्था गरेको छ। त्यसै गरी तपाईँ 63 मा आर्टिकल 63 मा जानुभयो भने नेपालको राष्ट्रपतिको चाहिँ पदावधि कति हो भन्ने कुरा सोधिएको छ। कति हो? 5 इयर्स। त्यो व्यवस्था यहीँ गरिएको छ। त्यसै गरी आर्टिकल तपाईँ 70 मा जानुभयो भने यो प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट चाहिँ फरक जेन्डरको हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यसले के देखाउँछ? नेपालमा इन्क्लुजनको चाहिँ व्यवस्था राम्रो छ है। नेपालको डेमोक्रेसी भनेको इन्क्लुजिभ बेस्ड डेमोक्रेसी हो भन्ने कुरा चाहिँ यो आर्टिकलले पनि देखाउँछ। त्यही भएर त्यो कुरा केले जस्टिफाई गर्छ भन्दाखेरि आर्टिकल 70 ले, जहाँ चाहिँ नेपालको प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट चाहिँ फरक कम्युनिटी अथवा फरक सेक्सको हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। यसले नेपालको डेमोक्रेसी इन्क्लुजन हो भनेर देखाउँछ। तपाईँलाई सोध्छ पछि क्रिएटिभमा
नेपालमा चाहिँ इन्क्लुजनको व्यवस्था कति इफेक्टिभली लागू भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले त्यो बेलामा आर्टिकल 70 मा यो व्यवस्था छ भनेर उल्लेख गरिदिनु भने तपाईँको मार्क्स स्वात्तै बढ्छ। त्यसै गरी यो ओथ अफ प्रेसिडेन्ट, यो प्रेसिडेन्टले कोसँग चाहिँ ओथ लिने, कोसँग शपथ ग्रहण गर्ने, कसको अगाडि भन्ने कुरा चाहिँ तपाईँले सोधिरहेको हुन्छ अब्जेक्टिभमा नर्मली। त्यसको लागि चाहिँ तपाईँले चिफ जस्टिस भनेर भन्नु पर्यो। आर्टिकल 71 मा यो कुरा मेन्सन गरिएको छ। फेरि भाइस प्रेसिडेन्टले कसको अगाडि शपथ ग्रहण गर्छ? भाइस प्रेसिडेन्टले चाहिँ यता राष्ट्रपतिको अगाडि शपथ ग्रहण गर्छ, त्यो पनि तपाईँलाई थाहा हुनु पर्यो। अनि प्रदेशतिरका हेर्ने हो भने प्रदेशको मुख्यमन्त्रीले कसको अगाडि शपथ ग्रहण गर्छ भन्ने क्वेसन हुन्छ। त्यो चाहिँ प्रदेशको प्रमुख, जो प्रदेशको प्रमुख छ त्यसको अगाडि मुख्यमन्त्रीले शपथ ग्रहण गर्छ। अनि प्रदेशको प्रमुख जो छ त्यो प्रदेशको प्रमुखले कसको अगाडि शपथ ग्रहण गर्छ भन्ने सोध्न सक्छ। त्यो कसले गर्छ? त्यो कसको अगाडि? त्यो चाहिँ राष्ट्रपतिको अगाडि। सबै प्रदेशका प्रमुखहरूले राष्ट्रपतिको अगाडि शपथ ग्रहण गर्छन्। यो चाहिँ तपाईँले थाहा राख्नुपर्ने कुराहरू हो। अब्जेक्टिभमा एकदमै इम्पोर्टेन्ट तरिकाले सोध्छ है। त्यसै गरी तपाईँ पार्ट 7 मा जानुभयो भने फेडरल एक्जिक्युटिभको व्यवस्था छ। त्यसमा चाहिँ नेपालको गभर्नेन्स सिस्टम कस्तो हो, कस्तो फर्मको हो भन्ने कुरा सोधिएको छ, जहाँ चाहिँ मल्टी पार्टी कम्पिटिटिभ फेडरल डेमोक्रेटिक रिपब्लिकन पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट भनेर नेपालको संविधानको धारा कतिले बोल्छ? आर्टिकल 74 ले नेपाललाई पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टको व्यवस्था गरिएको छ भन्ने कुरा। त्यसै गरी तपाईँले चाहिँ आर्टिकल 76 मा जानुभयो भने यो नेपालमा कतिवटा मन्त्रीहरू रहन्छन् इन्क्लुडिङ प्राइम मिनिस्टर भन्ने तपाईँलाई सोधिरहेको हुन्छ। कतिवटा? 25 वटा इन्क्लुडिङ प्राइम मिनिस्टर। त्यो व्यवस्था कहाँ गरिएको छ? आर्टिकल 76 मा गरिएको छ। र आर्टिकल 76 का अरू व्यवस्था पनि पढ्नुहोस् है। नेपालमा गभर्मेन्ट कसरी फर्म हुन्छ, यदि त्यसको बारेमा थप जान्न चाहियो भने हामीले पनि यो नेपालमा गभर्मेन्ट कसरी फर्म हुन्छ भनेर आर्टिकल 76 को बारेमा यहाँभन्दा अगाडि नै भिडियो बनाइसकेका छौँ। तपाईँले तल लिङ्क चेक गर्न सक्नुहुन्छ डिस्क्रिप्सन बक्समा। यो चाहिँ अलि मजाले पढ्नुहोस्, किनभने तपाईँले नेपालमा गभर्मेन्ट कसरी फर्म हुन्छ भन्ने कुरा तपाईँले बारम्बार सोधिरहेको हुनसक्छ। त्यसै गरी तपाईँ पार्ट 8 मा जानुभयो भने फेडरल लेजिस्लेचर भन्ने व्यवस्था गरिएको छ, जहाँ चाहिँ फेडरल लेजिस्लेचर भनेको त्यो युनिक्यामरल छ कि बाइक्यामरल छ भनेर सोच्छ तपाईँलाई। बाइक्यामरल छ, किनभने बाइक्यामरल भनेको दुईवटा हाउस, माथिल्लो सदन र तल्लो सदन। त्यो चाहिँ माथिल्लो नेसनल एसेम्ब्ली, तल्लो हाउस अफ रिप्रेजेन्टेटिभ, त्यही भएर बाइक्यामरल भनेका हौँ। त्यही भएर नेपालमा चाहिँ दुईवटा फेडरल लेजिस्लेचर छन् है भन्ने कुरा चाहिँ यहाँ व्यवस्था गरिएको छ। त्यसै गरी आर्टिकल 84 मा जानुभयो भने नेपालको हाउस अफ रिप्रेजेन्टेटिभमा कतिवटा मेम्बर छन् भन्ने कुरा चाहिँ यहाँ राखिएको छ, जहाँ चाहिँ 275 मेम्बर्सहरू छन्। त्यो 275 मेम्बर्समध्ये 110 जना प्रोपोर्सनल रिप्रेजेन्टेसनबाट आउँछन् भने बाँकी 165 जना चाहिँ डाइरेक्ट इलेक्सनबाट आउँछन्, जसले हामीले फर्स्ट पास द पोस्ट एफपीटीपी भनेर भन्छौँ। यो व्यवस्था पनि तपाईँले थाहा राख्नु होला। त्यसै गरी नेपालमा त्यो टेन्युर कति हो त पार्लियामेन्टको भन्ने पनि क्वेसन सोध्छ, जुन आर्टिकल 85 मा व्यवस्था गरिएको छ। नेपालको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको टेन्युर कति हो? 5 इयर्स। त्यो सोधिरहेको हुनसक्छ। त्यसै गरी आर्टिकल 86 मा छ यो नेसनल एसेम्ब्लीको कम्पोजिसनको बारेमा व्यवस्था गरिएको छ, जहाँ चाहिँ नेसनल एसेम्ब्लीमा कतिवटा मेम्बर रहन्छन् भन्ने तपाईँलाई क्वेसन सोध्छ। नेसनल एसेम्ब्लीमा कतिवटा मेम्बर हुन्छन्? 59 वटा मेम्बर्सहरू। त्यो 59 वटा मेम्बर्समध्ये पनि अझ तपाईँको प्रत्येक प्रदेशबाट 8 जना गरेर 7 वटा प्रदेशबाट 56 जना प्रदेशबाट आउँछन्, बाँकी 3 जना चाहिँ फेरि राष्ट्रपतिले अपोइन्ट गरेर हुन्छन्। त्यसरी 59 हुन्छन् भन्ने कुरा तपाईँलाई अब्जेक्टिभको लागि एकदम थाहा हुनुपर्ने क्वेसन हो, यो इन्फर्मेसन हो है। त्यसै गरी तपाईँ अब आर्टिकल 86 मा जानुभयो भने क्वालिफिकेसन कति चाहियो त मेम्बर हुनका लागि भन्ने कुरा तपाईँले सोध्छ। त्यसै गरी क्वालिफिकेसन यदि हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर हुने हो भने, प्रतिनिधि सभाको मेम्बर हुने हो भने 25 वर्ष भए पुग्छ। तर यदि नेसनल एसेम्ब्लीको मेम्बर हुने हो भने, माथिल्लो हाउसको मेम्बर हुने हो भने कति चाहियो हामीलाई उमेर भन्दाखेरि मिनिमम एज 35 इयर्स हो। त्यो पनि तपाईँले ख्याल गर्नु होला। त्यसै गरी कोरम, यो बैठक बस्नका लागि कोरम कति चाहिन्छ हाम्रो यो पार्लियामेन्टमा भनेर तपाईँले क्वेसन सोध्यो भने 1/4 भनेर तपाईँलाई थाहा हुनुपर्छ है, जुन आर्टिकल 94 मा व्यवस्था गरिएको छ। त्यसै गरी तपाईँले आर्टिकल 100 मा जानुहोस्, त्यहाँ चाहिँ भोट अफ कन्फिडेन्स, मोसन अफ नो कन्फिडेन्सको व्यवस्था गरिएको छ। आर्टिकल 101 मा जानुभयो भने इम्पिचमेन्टको व्यवस्था गरिएको छ। र यी व्यवस्थाहरू तपाईँले थाहा पाउनुभयो भने यो इम्पिचमेन्ट कसलाई लाग्छ भन्ने कहिलेकाहीँ हुनसक्छ क्या। यो इम्पिचमेन्ट भनेको महाभियोगबाट हटाउने पोस्ट चाहिँ कुन कुन हुन् भनेर भन्यो भने एउटा प्रेसिडेन्ट अथवा भाइस प्रेसिडेन्ट, अर्को चिफ जस्टिस, अर्को सुप्रिम कोर्टको जज, अरू मेम्बर्स अफ जुडिसियल काउन्सिल र यो अफिसियल्स अफ कन्स्टिट्युसनल बडी, यिनीहरूलाई हटाउनु पऱ्यो भने इम्पिचमेन्ट लाग्छ भनेर तपाईँलाई यो थाहा हुनुपर्छ। आर्टिकल 101 मा व्यवस्था गरिएको कुरा। त्यसै गरी तपाईँ पार्ट 9 मा जानुभयो भने फेडरल लेजिस्लेटिभ प्रोसिजर सम्बन्धी व्यवस्था छ। यसमा धेरै कुराहरू जानु परेन। यसमा आर्टिकल 109 देखि 113 सम्म नेपालमा लेजिस्लेसनको व्यवस्था गरिएको छ भन्ने तपाईँले थाहा हुनु पऱ्यो। तपाईँले एउटा सोर्स अफ ल भित्र लेजिस्लेसन भन्ने टपिक पढ्नुहुन्छ, अनि त्यो लेजिस्लेसनको व्यवस्था नेपालको संविधानमा कहाँ छ भनेर हेर्नुभयो भने त चाहियो नि त, त्यो कोड गर्नु पऱ्यो नि त। त्यसमा के भन्नु पऱ्यो? आर्टिकल 109 देखि 113 सम्म नेपालमा लेजिस्लेसन बन्ने चाहिँ व्यवस्था गरिएको छ भनेर तपाईँले उल्लेख गरिदिनु पऱ्यो। त्यसै गरी आर्टिकल 114 मा चाहिँ के व्यवस्था गरिएको छ भन्दाखेरि, के को व्यवस्था? 114 मा
अर्डिनेन्स, अध्यादेशको व्यवस्था। नेपालमा चाहिँ राष्ट्रपतिले अध्यादेश ल्याउन सक्छन् भन्ने व्यवस्था आर्टिकल कतिमा छ? 114 मा। यो पनि एकदम महत्त्वपूर्ण हो, तपाईँले थाहा राख्नु पर्यो। त्यसैगरी पार्ट 11 मा जानुभयो भने जुडिसियरी सम्बन्धी छ। जुडिसियरी सम्बन्धी व्यवस्था तपाईँले सबै पढ्नुहोस् भन्ने मैले तपाईँलाई आग्रह गर्छु, किनभने जुडिसियरीबाट सबै पढ्दाखेरि के हुन्छ भन्दा तपाईँलाई जुनसुकै सब्जेक्टिभ पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तर सबै पढ्न सकिएन भने पनि कम्तीमा एक्जामभन्दा अगाडि यी कुराहरू चाहिँ तपाईँले हेर्नु पर्यो। जस्तो आर्टिकल 126 चाहिँ हेर्नु पर्यो, जहाँ चाहिँ यो कोर्ट्स नेपालमा चाहिँ यो जस्टिस सम्बन्धी व्यवस्था चाहिँ कसले हेर्छ भनेर त्यहाँ अदालतले हेर्छ भनेर कुरा चाहिँ आर्टिकल 126 मा छ, जहाँ चाहिँ नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट छ भन्ने कुरा चाहिँ के कुरालाई इन्स्योर गर्छ भन्दाखेरि अघि मैले तपाईँलाई भनेको माथि प्रिएम्बलमा पनि उल्लेख गरिदिएको छ नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट छ भनेर, अर्को आर्टिकल 126 मा पनि उल्लेख गरिदिएको छ। त्यसैगरी तपाईँ आर्टिकल 127 मा जानुभयो भने नेपालमा कति तहका अदालतहरू छन्, कति लेभल, कति टायर्सका? डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट र सुप्रिम कोर्ट, 3 तहका अदालतहरू छन्। यो व्यवस्था कतिमा छ? नेपालको संविधानको धारा आर्टिकल 127 मा। त्यसैले आर्टिकल 128 मा जानुभयो भने सुप्रिम कोर्टलाई गरेका डिसिजन्सहरू जति पनि छन् त्यो डिसिजन्सहरू चाहिँ सबैले मान्नुपर्छ भन्ने व्यवस्था गरिएको छ, जसलाई हामी के पनि भन्छौँ? त्यो एउटा सिद्धान्तलाई प्रेसिडेन्ट, नजिरको सिद्धान्त पनि भन्छौँ हामी त्यसलाई। त्यसो भए नेपालको संविधानमा नजिरको सिद्धान्त, प्रेसिडेन्टको व्यवस्था नेपालको संविधानको धारा कतिमा गरिएको छ भनेर तपाईँले सोध्यो भने धारा 128 को उपधारा 4 तपाईँलाई यो कन्ठाउनुपर्छ, किनभने यो अब्जेक्टिभमा एकदम सोधिने क्वेसन हो। र तपाईँले त्यो प्रेसिडेन्टको बारेमा लेख्दाखेरि पनि नेपालको संविधानको बारेमा कन्टेक्स्ट उल्लेख गर्दाखेरि त्यहाँ पनि तपाईँले उल्लेख गर्नुपर्ने कुरा हो। त्यसरी आर्टिकल 129 तपाईँले हेर्नुहोस्, जहाँ चाहिँ के लेखेको छ? नेपालमा कतिजना जजहरू रहन्छन् चिफ जस्टिस सहित जोडेर भन्दाखेरि 21, जहाँ चाहिँ भाषा के प्रयोग गरिएको छ भन्दा सुप्रिम कोर्ट स्याल कन्सिस्ट अफ म्याक्सिमम अफ 20 जस्टिसेस इन एडिसन टु दि चिफ जस्टिस। 20 अरू जज र एउटा चिफ जस्टिस, टोटल जोडेर 21 वटा हुन्छन् भन्ने व्यवस्था चाहिँ यहाँ गरिएको छ। र नेपालको सुप्रिम कोर्टको चिफ जस्टिस को हुने भनेर रिकमेन्ड कसले गर्छ भन्ने व्यवस्था पनि यहाँ राखिएको छ। कसले रिकमेन्डेसन गर्छ नेपालको चिफ जस्टिस हुनका लागि? रिकमेन्डेसन बडी कन्स्टिट्युसनल काउन्सिल। तर अरू जजको रिकमेन्डेसनको बडी, चिफ जस्टिसको रिकमेन्डेसनको बडी कन्स्टिट्युसनल काउन्सिल हो भने नेपालको सुप्रिम कोर्टको अरू जज पनि त छन् त त्यहाँ 20 जना, उनीहरूको रिकमेन्डेसन बडीको जुडिसियल काउन्सिल। यो चाहिँ फरक थाहा पाउनु। अनि अपोइन्टमेन्ट कसले गर्छ? चिफ जस्टिसलाई अपोइन्ट कसले गर्छ? प्रेसिडेन्ट। र अरू जजलाई पनि अपोइन्ट कसले गर्छ? प्रेसिडेन्ट, एउटै निकायले गर्छ। अनि त्यसैगरी तपाईँले हाइकोर्टको रिकमेन्डेसन पनि चाहिएला नि। हाइकोर्टको जज खाली भयो भने कसले रिकमेन्ड गर्छ भन्दाखेरि जुडिसियल काउन्सिलले। अपोइन्ट कसले गर्छ? चिफ जस्टिसले। अनि डिस्ट्रिक्ट कोर्टको पनि जुडिसियल काउन्सिलबाट। अनि अपोइन्ट कसले गर्ने? चिफ जस्टिसले। हो यसरी यो चाहिँ रिकमेन्डेसन र अपोइन्टमेन्ट चाहिँ जुडिसियरीभित्रका जजहरूको तपाईँले थाहा पाइराख्नुहोस्, किनभने यो एकदम महत्त्वका साथ सोधिने क्वेसन हो। त्यसैगरी यो जजको टेन्युर कति हुन्छ त? सुप्रिम कोर्टको चिफ जस्टिसको र जजको टेन्युर कति हुन्छ? 6 इयर्स। त्यो पनि तपाईँले थाहा पाउनु पर्यो है। अनि त्यसैगरी रिटायरमेन्ट एज कति हो त सुप्रिम कोर्टका जजहरूको? कहिले रिटायर हुन्छन् यिनीहरू भन्दाखेरि 65 वर्ष पुग्यो भने 65। अनि त्यसरी तल हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टका जजहरू चाहिँ रिटायर कहिले हुन्छन्? 63 इयर्स पुगे पछाडि, उनीहरूको एज भए पछाडि। एकदम इम्पोर्टेन्ट क्वेसन है, तपाईँले थाहा पाइराख्नु पर्यो। त्यसै गरी आर्टिकल 133 को व्यवस्था थोरै पढ्नुहोस्, जहाँ चाहिँ सुप्रिम कोर्टको जुरिस्डिक्सन भनेर त उल्लेख गरेको छ, जहाँ चाहिँ यो सुप्रिम कोर्टले 5 प्रकारका रिट जारी गर्छ भन्ने व्यवस्था आर्टिकल 133 मा छ। रिट के हुन् भनेर पनि थाहा पाइराख्नुहोस्, किनभने पछि तपाईँलाई त्यो उसमा अब्जेक्टमा सोधिरहेको हुन्छ। यो हेबियस कर्पस, मेन्डामस, सर्स्योररी, प्रोहिबिसन र को वारन्ट हो। यो 5 प्रकारका रिट चाहिँ सुप्रिम कोर्टले जारी गर्न सक्छ भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी नेपालको संविधानको धारा 137 मा जानुभयो भने कन्स्टिट्युसनल बेन्चको व्यवस्था छ। संवैधानिक इजलास भन्छौँ हामीले त्यसलाई। जति पनि कन्स्टिट्युसनल म्याटरहरू आउँछन् नि अदालतमा, डिस्प्युट्सहरू, त्यसलाई सल्भ गर्नका लागि, त्यसमा चाहिँ डिसिसन दिनका लागि हामीसँग एउटा छुट्टै बेन्चको व्यवस्था गरिएको छ, जसलाई हामी के भन्छौँ? कन्स्टिट्युसनल बेन्च भन्छौँ। त्यहाँ कतिजना मेम्बर हुन्छन्? 5 जना। त्यसको चेयरम्यान को हुन्छ? चिफ जस्टिस। चिफ जस्टिस र बाँकी अरू जजहरू हुन्छन्। त्यो जजहरूलाई रिकमेन्ड कसले गर्छ? जुडिसियल काउन्सिलले गर्छ। त्यो अरू जजहरूलाई 4 जनालाई अपोइन्ट कसले गर्छ? चिफ जस्टिसले गर्छ। त्यसरी चिफ जस्टिस र बाँकी 4 जना जजको एउटा कन्स्टिट्युसनल बेन्च छ है भनेर आर्टिकल 137 मा भन्नुहोस्। त्यसले चाहिँ के हेर्छ? कन्स्टिट्युसनल म्याटर्सहरू, कन्स्टिट्युसनल इन्टरप्रिटेसनको म्याटरहरू हेर्छ है। त्यसै गरी तपाईँ आर्टिकल 144 मा जानुभयो भने त हाइकोर्टको जुरिस्डिक्सन, जहाँ चाहिँ यो 5 प्रकारको रिट हाइकोर्टलाई पनि जारी गर्ने अधिकार दिएको छ। अनि डिस्ट्रिक्ट कोर्टलाई त जम्मा एउटा मात्र रिट जारी गर्ने अधिकार दिएको छ। कुन रिट? हेबियस कर्पसको मात्र रिट है। बाँकी 5 वटा रिट हाइकोर्ट र सुप्रिम कोर्टले जारी गर्छन्। यो डिस्ट्रिक्ट कोर्टले एउटा मात्र रिट जारी गर्छ। त्यसै गरी तपाईँले आर्टिकल 152 मा जानुभयो भने स्पेसलाइज्ड कोर्टको व्यवस्था गरिएको छ। आर्टिकल 152 मा है स्पेसलाइज्ड कोर्ट भनेको यो हाम्रो सुप्रिम कोर्ट, हाइकोर्ट र डिस्ट्रिक्ट कोर्ट बाहेकका अरू कोर्टहरू जस्तो हैन, त्यो ट्राइब्युनल्सहरू अथवा स्पेसल कोर्ट भन्छौँ नि हामी, विशेष अदालत हैन, अथवा चाहिँ एडमिनिस्ट्रेटिभ कोर्ट हुन सक्छन्। यी चाहिँ विशेष प्रकृतिका मुद्दा हेर्नका लागि गरिएका न्यायालयका व्यवस्थाहरू हुन्, जुनलाई हामीले स्पेसलाइज्ड कोर्ट भन्छौँ, जुन आर्टिकल 152 मा छ। र अर्को महत्त्वपूर्ण आर्टिकल यहीँभित्र जुडिसियरीभित्र आर्टिकल 153 हो है। आर्टिकल 153 के को व्यवस्था छ? जुडिसियल काउन्सिलको व्यवस्था, न्याय परिषद, जसले चाहिँ नेपालको सुप्रिम कोर्टका जजहरू, हाइकोर्टका जजहरू, डिस्ट्रिक्ट कोर्टको जजहरूको चाहिँ रिकमेन्डेसन गर्ने काम कसले गर्छ? जुडिसियल
काउन्सिलले गर्छ, न्याय परिषदले गर्छ र नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट छ कि छैन भनेर तपाईँले क्वेसन त्यो आन्सर गर्दाखेरि यो जुडिसियल काउन्सिलको व्यवस्था तपाईँलाई एकदमै थाहा हुनुपर्छ है। किनभने जुडिसियल काउन्सिलले राम्रो मान्छेहरू राम्रो जज पठायो भने नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट हुन्छ, जुडिसियल काउन्सिलले नराम्रो मान्छेहरू पठायो भने नेपालको जुडिसियरी इन्डिपेन्डेन्ट हुँदैन। त्यसकारण जुडिसियल काउन्सिलको व्यवस्था चाहिँ एकदम थाहा पाउनुहोस्। र यहाँ जुडिसियल काउन्सिलमा कतिजना मेम्बर हुन्छन् भनेर तपाईँले सोधिन सक्छ। 5वटा मेम्बर हुन्छन् जुडिसियल काउन्सिलमा। त्यसको चेयरम्यान को चिफ जस्टिस हो, अनि अरू मेम्बर्सहरू एउटा सिनियर मोस्ट जज, अर्को ल मिनिस्टर, अर्को पिएमको रिप्रेजेन्टेटिभ, अर्को नेपाल बार एसोसिएसनको रिप्रेजेन्टेटिभ, यो 5जना चाहिँ हुन्छन् भन्ने तपाईँलाई थाहा हुनुपर्छ है। त्यसै गरी तपाईँ अब पार्ट 12 मा जानुभयो भने एटर्नी जेनरलको व्यवस्था छ। एटर्नी जेनरललाई के पनि भनिन्छ भन्दाखेरि नेपाल गभर्मेन्टको चिफ लिगल एडभाइजर, नेपाल गभर्मेन्टको अथवा पिएमको चिफ लिगल एडभाइजर पनि भन्ने चलन छ। तपाईँले सोध्छ यो हु इज द चिफ लिगल एडभाइजर अफ गभर्मेन्ट अफ नेपाल भनेर सोध्छ, अनि को भन्नुभयो आन्सर अटर्नी जेनरल। अनि अटर्नी जेनरलको टेन्युर कति हो थाहा हुँदैन, किनभने यो मेन्सन गरिएको छैन। प्रधानमन्त्रीलाई जसलाई अटर्नी जेनरल जतिसम्म राख्न चाह्यो उतिसम्म राख्ने व्यवस्था गरिएको छ। अब उसलाई हटाउन चाह्यो भने प्राइम मिनिस्टरलाई अर्को लिएर आउन सक्छ, त्यही भएर उसको अन्टिल द विल अफ पिएम भनेर भन्छौँ हामीले। अनि कसले अपोइन्ट गर्छ अटर्नी जेनरल? प्रेसिडेन्टले अपोइन्ट गर्छ। कसले रिकमेन्ड गर्छ अटर्नी जेनरललाई अपोइन्ट गर्नका लागि? प्राइम मिनिस्टरले रिकमेन्ड गर्छ। त्यो पनि तपाईँले थाहा हुनुपर्छ है। त्यसैले तपाईँ पार्ट 17 मा जानुभयो भने लोकल एक्जिक्युटिभमा धेरै कुराहरू जान्नु परेन। यसमा खालि एउटा कुरा के जान्नुहोस् भन्दाखेरि आर्टिकल 217 चाहिँ याद गर्नुहोस्, जहाँ चाहिँ यो जुडिसियल कमिटीको व्यवस्था गरिएको छ। जुडिसियल कमिटी भनेको अहिले स्थानीय तहमा भएका न्यायिक समितिहरू, साना मुद्दाहरू हेर्नका लागि अहिले प्रत्येक पालिकाहरूमा चाहिँ जुन न्यायिक समिति भन्ने व्यवस्था छ त्यो चाहिँ लोकल एक्जिक्युटिभमा गरिएको छ। अनि त्यसमा कतिजना मेम्बर हुन्छन् तपाईँलाई त्यो सोध्छ। यो जुडिसियल कमिटीमा कतिजना मेम्बर? 3जना मेम्बर। त्यसको अध्यक्षको यदि गाउँपालिका हो भने गाउँपालिकाको उपाध्यक्ष, यदि चाहिँ नगरपालिका हो भने नगरपालिकाको उपमेयर, यिनीहरू चाहिँ अध्यक्ष रहने गरी टोटल 3जना मेम्बर हुन्छन् भनेर तपाईँलाई थाहा हुनु पर्यो। यो अब्जेक्टिभमा सोधिरहेको हुन्छ। त्यसरी पार्ट 20 मा जानुभयो भने यो फेडरेसन, प्रोभिन्स र जुन लोकल लेभल छन् नि यो 3 तहका गभर्मेन्ट, यिनीहरूको रिलेसन कस्तो हुनुपर्छ भन्ने व्यवस्था चाहिँ तपाईँले पार्ट 20 मा गएर पढ्न सक्नुहुन्छ है। जहाँ चाहिँ आर्टिकल 232 मा जानुभयो भने नेपालको फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्ट, यो 3टा बीचको सम्बन्ध कस्तो हुनुपर्छ भनेर 3टा प्रिन्सिपलमा आधारित यहाँ उल्लेख गरिएको छ। आर्टिकल 232 मा के गरिएको छ? कोअपरेसन, कोएक्जिस्टेन्स र कोअर्डिनेसन, यो प्रिन्सिपलमा चाहिँ यिनीहरूको रिलेसन बेस्ड हुनुपर्छ भनेर नेपालको संविधानको केले बोलेको छ? आर्टिकल 232 ले। नेपालको यो फेडरलिजमको बारेमा तपाईँलाई सोद्धाखेरि चाहिँ यो प्रोभिजन चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। र तपाईँलाई अब्जेक्टिभ पनि सोध्न सक्छ। के गर्न सक्छ भन्दाखेरि तलको कुन चाहिँ प्रिन्सिपल होइन जसमा चाहिँ हाम्रो त्यो रिलेसन चाहिँ हुनु हुँदैन भनेर चाहिँ उसले 3टा सही आन्सर दिन्छ भनेको कोअपरेसन, कोएक्जिस्टेन्स र कोअर्डिनेसन सही आन्सर भयो। बाँकी एउटा उसले अर्कै आन्सर दिन्छ क्या। त्यही भएर नेपालको फेडरलिजम केमा बेस्ड छ भनेर सोध्छ, अनि केमा कुन चाहिँ हाम्रो नेपालको फेडरलिजमको चाहिँ एउटा मेजर फिचर होइन भनेर सोध्छ। 3टा चाहिँ सही आन्सर दिन्छ अनि एउटा चाहिँ अर्कै दिन्छ। त्यही भएर त्यो चाहिँ ख्याल गर्नुहोस् है अब्जेक्टिभमा। अनि आर्टिकल 234 मा जानुभयो भने यो प्रोभिन्स बिचमा जब डिस्प्युट आयो नि त्यो कसले हेर्छ त भन्नुहोस् त? एउटा प्रोभिन्स र अर्को प्रोभिन्स बिचमा डिस्प्युट आयो भने कसले हेर्दिने भन्दाखेरि एउटा इन्टर स्टेट काउन्सिल भन्ने एउटा व्यवस्था गरिएको छ, अन्तर प्रदेश परिषद भन्ने, जुन आर्टिकल कतिमा छ? 234 मा छ। त्यो पनि तपाईँलाई अब्जेक्टिभमा सोध्न सक्छ है। त्यसै गरी तपाईँ पार्ट 28 मा जानुभयो भने यो नेसनल सेक्युरिटीको बारेमा व्यवस्था गरिएको छ र त्यसको नेसनल सेक्युरिटी काउन्सिलको व्यवस्था आर्टिकल 266 मा छ। अनि यो सेक्युरिटी काउन्सिलको चेयरम्यान को हुन्छ भनेर सोधिन्छ तपाईँलाई। को हुन्छ नेसनल सेक्युरिटी काउन्सिलको? राष्ट्रिय सुरक्षा परिषदको चेयरम्यान को हुन्छ? प्राइम मिनिस्टर हुन्छ। त्यो तपाईँलाई थाहा हुनु पर्यो। अनि त्यसै गरी यो 267 मा त यो उसमा नेपाल आर्मीको बारेमा व्यवस्था गरिएको छ। अनि के सोध्छ भन्दाखेरि एक्जाममा नेपाल आर्मीको परमाधिपति हु इज द कमान्डर इन चिफ अफ नेपाल आर्मी भनेर सोध्छ। नेपाल आर्मीको कमान्डर इन चिफ को हो त? परमाधिपति को भन्ने कुरा चाहिँ नेपालको संविधानको धारा 267 मा लेखिएको छ। कसलाई लेखिएको छ? प्रेसिडेन्ट, राष्ट्रपति। तपाईँलाई त्यो अब्जेक्टिभमा सोधिरहेको हुन्छ हु इज द सुप्रिम कमान्डर इन चिफ अफ नेपाल आर्मी भन्छ, अनि त्यहाँ चाहिँ प्रेसिडेन्ट, प्राइम मिनिस्टर अरू अप्सन दिन्छ, प्रेसिडेन्ट हो है। यो अब्जेक्टिभको लागि धेरै इम्पोर्टेन्ट क्वेसन। त्यसरी पार्ट 30 मा जानुभयो भने तपाईँले इमर्जेन्सी पावर हेर्नुहुन्छ है। त्यो इमर्जेन्सी पावरमा तपाईँले जानुभयो भने नेपालमा इमर्जेन्सी पावर कसले डिक्लेयर गर्न सक्छ भन्दाखेरि प्रेसिडेन्टले है। त्यो चाहिँ आर्टिकल कतिमा छ? 273। यो जान्नुहोस् है। नेपालमा इमर्जेन्सी पावर डिक्लेयर गर्ने अधिकार प्रेसिडेन्टलाई दिएको कुरा नेपालको संविधानको धारा कतिमा छ भनेर सोध्छ क्या अब्जेक्टिभमा। त्यो 273 तपाईँलाई थाहा हुनुपर्छ। त्यसै गरी अमेन्डमेन्ट टु द कन्स्टिट्युसन, नेपालको संविधानको संशोधनको बारेको व्यवस्था आर्टिकल कतिमा छ? 274 मा संविधान संशोधनको व्यवस्था। र यसमा 4वटा कुरा अमेन्ड गर्न मिल्दैन भनेको छ। के हो? सभर्निटी, टेरिटोरियल इन्टिग्रिटी,
इन्डिपेन्डेन्स अफ नेपाल र सभरेनिटी भेस्टेड अन नेपालिज पिपल। यो कुरा चाहिँ तपाईँले अमेन्ड गर्न मिल्दैन, बाँकी सबै कुराहरू अमेन्ड गर्न मिल्छ र त्यो 4वटा कुरा बेसिक स्ट्रक्चर पनि हो। त्यही भएर कन्स्टिट्युसन इज रिगार्डेड एज फन्डामेन्टल ल अफ ल्यान्ड एक्सप्लेन भन्ने क्वेसनमा तपाईँले यो कुरा गर्नुहोस् कि संविधान पुरै संशोधन गर्न मिल्दैन, यसका 4वटा कुरा बाहेक अरू मिल्छ तर 4वटा कुरा संशोधन गर्न मिल्दैन, जुन चाहिँ बेसिक स्ट्रक्चरको बारेमा पनि हो भनेर हामीले एक्सप्लेन गर्न सकिन्छ। त्यही भएर यो सब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट क्वेसन र अब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट क्वेसन। आर्टिकल कति 274। त्यसैगरी अब तपाईँले पार्ट 32 मा जानुभयो भने मिसलेनियसहरू छन्। मिसलेनियसहरूमा जस्तो आर्टिकल 275 मा रेफरेन्डम सम्बन्धी व्यवस्था छ, 276 मा पार्डन सम्बन्धी आम माफी सम्बन्धी, 278 र 279 त यो ट्रिटिजहरू सम्बन्धी व्यवस्था छ। त्यसैगरी तपाईँ 284 मा जानुभयो भने कन्स्टिट्युसनल काउन्सिल हो, यो चाहिँ अलिकति बढी महत्त्व है। 284 आर्टिकल 284 कन्स्टिट्युसनल काउन्सिल संवैधानिक परिषद किन महत्त्वपूर्ण भन्दाखेरि तपाईँलाई के सोच्छ भन्दा कन्स्टिट्युसनल काउन्सिलमा कतिजना मेम्बर हुन्छन् भनेर सोच्छ। कतिजना हुन्छन्? 6 जना मेम्बर कन्स्टिट्युसनल काउन्सिलमा। त्यसको चेयरम्यान को हो? प्राइम मिनिस्टर हो कन्स्टिट्युसनल काउन्सिलको। अनि यो कन्स्टिट्युसनल काउन्सिलले के गर्छ त? कसको सिफारिस गर्छ, कसलाई रिकमेन्ड गर्छ त अपोइन्टमेन्टका लागि भन्दाखेरि एउटा नेपालको चिफ जस्टिसको पोस्ट खाली भयो भने कन्स्टिट्युसनल काउन्सिल रिकमेन्ड गर्ने भयो। अर्को चाहिँ नेपालको जति पनि कन्स्टिट्युसनल बडिजहरू छन् नि, 13वटा संवैधानिक निकायहरू छन् नि हैन, राष्ट्रिय मानवाधिकार आयोग, अख्तियार, यिनीहरू जुन 13वटा छन् हो, यी 13वटा निकायहरूमा चाहिँ कुनै पोस्ट खाली भयो, माथि 5 जना मध्ये 5वटा अफिसर्स मध्ये कसै खाली भयो भने कसले रिकमेन्ड गर्छ? कन्स्टिट्युसनल काउन्सिलले गर्छ। यो कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। अब यो कन्स्टिट्युसनल काउन्सिलमा को छन् भन्दाखेरि प्राइम मिनिस्टर आफै चेयरम्यान भइहाले, बाँकी अब सभामुख, उपसभामुख हैन, प्रतिनिधि सभाको, राष्ट्रिय सभाको अध्यक्ष, अनि अपोजिसन पार्टीको लिडर र अर्को तपाईको चिफ जस्टिस। यसरी 6 जना चाहिँ छन्। अब चिफ जस्टिस कहिलेकाहीँ नहुन सक्छ नि त, त्यो बेलामा कसले रिप्रेजेन्ट गर्छ भन्दाखेरि त्यो बेलामा ल मिनिस्टरले है, यदि चिफ जस्टिस नभएको बेला पर्यो भने। त्यसरी आर्टिकल 292 मा जानु पर्यो भने पार्लियामेन्ट्री हियरिङ, संसदीय सुनवाई। के हो त्यो संसदीय सुनवाई भनेको? नेपालमा सुप्रिम कोर्टको चिफ जस्टिस र जज हुनका लागि एउटा बडीले अपोइन्ट गरिदियो भने, अब उनीहरूको रिकमेन्ड गरिदियो भने उनीहरूको अपोइन्ट हुनुभन्दा अगाडि उनीहरू के गर्नुपर्छ? पार्लियामेन्टमा गएर हियरिङ गर्नुपर्छ। उनीहरू त्यो जवाफ दिनुपर्छ के सांसदहरूको, पार्लियामेन्ट हियरिङ कमिटीमा बसेर त्यो सांसदहरूको जवाफ दिनुपर्छ हो। त्यो व्यवस्था चाहिँ आर्टिकल कतिमा गरिएको छ? 292 मा। कोले जवाफ दिनुपर्छ त्यसरी? एउटा सुप्रिम कोर्टको चिफ जस्टिस र जजेसहरू, र अर्को चाहिँ यो जुडिसियल काउन्सिलको मेम्बर्सहरू, र अर्को चाहिँ यो कन्स्टिट्युसनल बडिजहरूको चिफहरू, र अर्को एम्बेसडर। यो 4वटा बडीले चाहिँ त्यहाँ चाहिँ पार्लियामेन्ट्री हियरिङमा फेस गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाइराख्नुहोस् है। अब त्यसैगरी पार्ट 34 मा जानुभयो भने यो डेफिनेसनको कुरा गरिएको छ। डेफिनेसनमा तपाईँले धेरै कुरा केही जानु परेन। एउटा आर्टिकल 306 को तपाईँ एलमा जानुभयो भने कन्स्टिट्युसनल बडिज भनेर त्यहाँ दिएको छ। अब नेपालमा कन्स्टिट्युसनल बडिजहरू कतिवटा छन् भन्ने कुरा त मैले अघि भनिसकेँ, 13वटा छन्। त्यो के हुन् भन्ने कुरा चाहिँ यो आर्टिकल 306 को एलमा दिएको छ, जहाँ कन्स्टिट्युसनल बडिज भनेर भनिएको छ। त्यहाँ चाहिँ 13वटा विभिन्न बडी छन्। यो 13वटा बडीको नाम थाहा पाउनुहोस् है। किन भन्नुहुन्छ भने 2063 सालको संविधानमा 6वटा कन्स्टिट्युसनल बडिजहरू थिए, अहिले 13वटा छन्। अनि नयाँ बडिजहरू कुन हुन् भनेर कहिले सोधिन सक्छ है। त्यही भएर 63 को कन्स्टिट्युसनल बडी 6वटा पनि, त्यो पनि जान्नुहोस्। यो 72 कन्स्टिट्युसनमा 13वटा बडी, यो पनि जान्नुहोस् है। त्यसपछि कमिसनर्स इन इच बडी इन्क्लुडिङ चिफ कमिसनर भनेर तपाईँले थाहा हुनुपर्छ। प्रत्येक बडिजमा चाहिँ 5वटा मेम्बरहरू छन्। एउटा चिफ कमिसनर छ भने बाँकी 4वटा तपाईँले थाहा हुनुपर्छ। एक अर्को यो जति पनि कमिसन्सहरू छन् नि नेपालमा, यो संवैधानिक निकायहरू 13वटा, यसमा जानका लागि चिफ कमिसनर अथवा कमिसनर भएर जानका लागि कति पढेको हुनुपर्छ भन्ने तपाईँलाई सोध्छ क्या? त्यो डिग्री कति पढेको हुनुपर्छ भनेर। त्यसमा चाहिँ सबैमा ब्याचलर पास गरेको हुनुपर्छ। तर एउटा यस्तो बडी छ जहाँ चाहिँ ब्याचलरले पुग्दैन, मास्टर चाहिँ गरेको हुनुपर्छ। त्यो के हो भन्दा पब्लिक सर्भिस कमिसन, लोकसेवा आयोगमा चाहिँ मास्टर डिग्री गरेको चाहिन्छ त्यो कमिसनको चाहिँ चिफ अथवा चाहिँ त्यहाँको मेम्बर हुनका लागि। त्यसैगरी मिनिमम एज कति चाहिन्छ भन्ने पनि क्वेसन हुन्छ त्यहाँ। त्यो 13वटा कन्स्टिट्युसनल अर्गेन्समा जानका लागि मिनिमम एज कति चाहिन्छ? 45 इयर्स। र उनीहरूको टेन्युर कति हो? 6 इयर्स। यी कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है। त्यसैगरी अर्को एनमा जानुभयो भने डेफिनेसनको लोकल लेभल भनेर सोधेको छ। लोकल लेभल भन्नाले के जनाउँछ भन्दाखेरि रुरल म्युनिसिपालिटी एन्ड डिस्ट्रिक्ट एसेम्ब्ली भनेको गाउँपालिका, नगरपालिका र जिल्ला सभा, यो 3टा कुरालाई चाहिँ हामीले लोकल लेभल भनेर जनाउँछ। त्यही भएर तपाईँलाई इक्जाममा सोध्छ तलको मध्ये कुन चाहिँ लोकल लेभल होइन भन्छ। 3टा सही आन्सर दिन्छ, एउटा रङ आन्सर दिन्छ। त्यही भएर तपाईँले नगरपालिका, गाउँपालिका र जिल्ला सभा हुन् है भन्ने कुरा तपाईँले थाहा हुनु पर्यो। र यसको अन्तिम पार्ट 35 जहाँ चाहिँ नेपालको संविधानको नाम के हुने भनेर उल्लेख गरिएको छ। नेपालको संविधानको नाम के हो? यो अहिले हाम्रो अहिलेको संविधान भनेर भन्नुभयो भने नेपालको संविधान मात्र हो। तर यहाँभन्दा अगाडिका संविधानका नामहरू तपाईँले हेर्नुभयो भने नेपालको संविधान 2047, नेपालको संविधान 2063, नेपालको संविधान 2015 भनेर त्यो इयर पनि दिएका छन् क्या हरेक संविधानमा। तर यो संविधान यस्तो संविधान हो जहाँ चाहिँ इयर दिएको छैन। त्यो 72 साल असोज 3 गते जारी भएको हामीलाई थाहा छ, तर इयर
दिएको छैन। त्यही भएर इयर बिनाको संविधान त्यो नेपालको अफिसियल नेम के हो नेपालको संविधानको, त्यो चाहिँ आर्टिकल 307 मा छ। तपाईँले त्यो हेर्नु होला। र नेपालको संविधान कहिले जारी भएको भन्ने कुरा यसको सब आर्टिकल 2 मा छ 307 को। त्यो चाहिँ तपाईँले थाहा भइहाल्छ। त्यो चाहिँ 3 असोज 2072। अब अन्तिममा खालि शेड्युल्स कतिवटा छन् र के छन् भनेर सामान्य तपाईँले चाहिँ जानकारी राख्नुहोस् है। 9वटा शेड्युल छन्। त्यो 9वटा शेड्युलमा अगाडिका त्यो राष्ट्रिय गान सम्बन्धी, नेसनल फ्ल्याग सम्बन्धी यी कुराहरू त खासै चाहिएनन्। तर पछाडि तपाईँले जानु भने शेड्युल 5, 6, 7, 8, 9 यो पछाडिको शेड्युलहरू चाहिँ याद गर्नुहोस् है। 5, 6, 7, 8, 9 यो 5वटा शेड्युलहरू। मैले किन भन्दैछु भन्दाखेरि तपाईँलाई नेपालमा फेडरलिजम सम्बन्धी क्वेसन सोध्यो भने जस्तो यो फेडरल पावरको व्यवस्था कहाँ गरिएको छ, नेपालको फेडरल गभर्मेन्टले के पावर एक्सर्साइज गर्ने भनेर उसलाई के कुरामा अधिकार हुन्छ भन्ने कुरा व्यवस्था कहाँ गरिएको छ, शेड्युल 5 मा फेडरल गभर्मेन्टको, जहाँ चाहिँ फेडरल गभर्मेन्टलाई कतिवटा पावर छ, 35वटा पावर छ है। शेड्युल 6 मा यो प्रोभिन्सियल पावर छ, प्रोभिन्सियल गभर्मेन्टको भनेको प्रोभिन्सियल गभर्मेन्टको पावर के हुन्छ भन्ने कुरा कहाँ व्यवस्था गरिएको छ, शेड्युल 6 मा। यो सोच अब्जेक्टिभमा सोध्छ क्या तपाईँलाई, प्रोभिन्सियल गभर्मेन्टको व्यवस्था शेड्युल कतिमा छ भनेर सोधिदिन्छ। अनि त्यसपछि प्रोभिन्सियल गभर्मेन्टको पावर कतिवटा छ त, 21वटा। अघि हामीले फेडरल गभर्मेन्टको पावर कति भन्यौँ, 35वटा। यता प्रोभिन्सियल गभर्मेन्टको पावर कतिवटा भन्यौँ, 21वटा। त्यसो भए शेड्युल 7 मा के को व्यवस्था छ भन्दाखेरि शेड्युल 7 मा चाहिँ यो फेडरल र प्रोभिन्सियलको कन्कुरेन्ट पावर, यिनीहरूको साझा अधिकारको बारेमा कुरा गरिएको छ, जहाँ चाहिँ 25वटा पावरहरू छन्। त्यसरी शेड्युल 8 मा जानुभयो भने यो चाहिँ लोकल लेभलको पावरको व्यवस्था गरिएको छ। स्थानीय तहको अधिकार के हुन् भनेर कतिवटा अधिकार छन् लोकल लेभललाई भनेर सोध्नुभयो भने 22वटा है, 22वटा। र शेड्युल 9 मा अन्तिम शेड्युल हो, जहाँ चाहिँ यो फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टको साझा अधिकार के हो, यिनीहरूको कन्कुरेन्ट पावर के हो भनेर व्यवस्था गरिएको छ। त्यसमा चाहिँ 15वटा त्यस्ता पावरहरू छन् है। लगभग यी कुराहरूलाई तपाईँले सल्लक्क एकचोटि हेर्नुभयो एक्जाम दिनुभन्दा अगाडि भने तपाईँका लागि यो क्वेसनबाट इनफ नै हुन्छ। बाँकी कुराहरू तपाईँले आफूले पनि कमन सेन्सबाट अरू कुराहरू पनि केही छन् भने तपाईँले आफूले हेर्न सक्नुहुन्छ। यति भयो भने लगभग तपाईँको तयारी एकदमै सफल रूपमा चाहिँ हुन्छ है। आजलाई भिडियो यति नै। यदि तपाईँलाई केही थप क्वेरिजहरू छन् भने पनि तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्, हामीले तपाईँलाई रिप्लाई गर्नेछौँ। र यो आज मैले भनेको कुराहरूलाई चाहिँ तलको यो हाम्रो डिस्क्रिप्सन सेक्सनमा लिङ्कमा पनि दिएको छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र अलिकति आरामले तयारी गर्नुहोस्। मेन कुराहरू तपाईँले यसरी मेन आर्टिकलहरू पढेर जानुपर्छ, सबै कुराहरू पढ्नु पर्दैन, तर चाहिने कुराहरू चाहिँ विशेष रूपमा पढेर जानुभयो भने एकदम आरामले एक्जामले दिन सकिन्छ। तपाईँको एक्जाम चाहिँ एकदम राम्रो होस्, मेरो शुभकामना छ। अल द बेस्ट।